प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज मंगलबार बागमती प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रत्ननगर नगरपालिकाको टाडी चोकमा अत्याधुनिक आकाशे पुल सञ्चालन गर्ने तयारी गरिएको छ। लकडाउनको समयमा केही समय अवरुद्ध भए पनि हाल यसको निर्माण अन्तिम चरणमा पुगेको छ। अपाङ्ग मैत्री र लिफ्ट सहितको उक्त आकाशे पुलको काम 80% सकिएको नगरपालिकाले जानकारी दिएको छ। प्रदेश सरकारको 1 करोड र रत्ननगर नगरपालिकाको 1 करोड 42 लाख गरी 2 करोड 42 लाख रुपैयाँको लगानीमा आकाशे पुल निर्माण भइरहेको नगरपालिकाका प्रमुख नारायण वनले जानकारी दिनुभयो। रत्ननगर नगरपालिकाले गौरवको आयोजना अन्तर्गत चितवनमै पहिलो पटक आकाशे पुलको निर्माण थालेको हो। नगरले नयाँ प्रविधि जडान गरेर आकाशे पुल निर्माण गरिरहेको छ। रत्ननगरले लिफ्ट सहितको यसलाई नेपालकै पहिलो नमुना आकाशे पुल भएको दाबी गरेको छ। राजमार्गको उत्तरतर्फ नेपाल विद्यालय रोड र दक्षिणतर्फ सिनेमा हल रोड तर्फबाट आवत जावत गर्न मिल्ने गरी आकाशे पुल निर्माण गरिएको छ। आकाशे पुल 40 मिटर लम्बाइ र 5.5 मिटर उचाइमा बनेको छ। हिम सगरमाथा कन्स्ट्रक्सन प्रणालीले पुल निर्माणको जिम्मा पाएको हो। बढी सवारी साधनको चाप हुने स्थान भएकाले नगरपालिकाले दुर्घटना न्यूनीकरण र टाँडी बजारलाई सुन्दरता प्रदान गर्न अत्याधुनिक आकाशे पुल निर्माण गर्न लागेको बताएको छ। वर्षातको समयमा खहरे खोलामा बाढी आएर निर्जन टापुमा परिणत हुने मकवानपुरका हाँडी खोलावासीले एकैसाथ 5वटा पक्की पुल सुविधा पाउने भएका छन्। मनहरी गाउँपालिकाले 53 करोड रुपैयाँमा 5वटा पक्की पुल निर्माण गर्न आह्वान गरेको बोलपत्र केही दिनभित्रै खोलिने बताएको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2077-78मा 5वटा पक्की पुल निर्माणका लागि 1 महिना अघि बोलपत्र आह्वान गरेको थियो। पुल निर्माणका लागि विभिन्न 17वटा निर्माण कम्पनीले 85वटा बोलपत्र पेश गरेका छन्। छिट्टै बोलपत्र खोलिने र सार्वजनिक खरिद ऐन अन्तर्गत निर्माण कम्पनीसँग निर्माणको सम्झौता गरिने गाउँपालिकाले जनाएको छ। हाँडी खोलाका 5वटा ठूला खहरे खोलामा पक्की पुल निर्माण भएपछि स्थानीय उत्पादनलाई बजारको सहज पहुँच समेत हुनेछ। वर्षायाम लागेपछि स्थानीयले उत्पादन गरेको तरकारी तथा फलफुल बारीमै कुहिने समस्याको अन्त्य हुने भएको छ। कुल 53 करोड रुपैयाँ लागतमा न्यूनतम 6 मिटर चौडाइको 5वटा पक्की पुल निर्माण गरिने गाउँपालिका अध्यक्ष एकराज उप्रेतीले जानकारी दिनुभयो। पुल निर्माण भएपछि साबिक हाँडी खोला गाविसमा 12 महिना सडक सुविधा पुग्ने, हरेक वर्षमा हाँडी खोलावासी बिरामी परेमा धामी झाँक्रीको सहारामा बस्नुपर्ने बाध्यता पुल निर्माणले हट्ने जनाइएको छ। 2.5 वर्षमा सबै पुल निर्माण सक्ने गरी बोलपत्र आह्वान गरिएको हो। गुरु योजना बनाई पुल निर्माणका लागि ठेक्का लाग्ने प्रक्रियामा रहेको उप्रेतीले बताउनुभयो। उहाँका अनुसार चालु आबमा 5वटा पक्की पुलका लागि 12 करोड रुपैयाँ विनियोजन गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालयमा स्थापना कालदेखि दर्ता भएका चितवनका सबै प्रकारका उद्योगहरू सञ्चालनमा हालसम्म रु 22 अर्बभन्दा बढी लगानी भएको छ। कार्यालयका अनुसार उद्योग स्थापनादेखि हाल ती उद्योगहरूको कुल पुँजी लगानी रु 22 अर्ब 28 करोड 23 लाख 6 हजार रहेको छ। यीमध्ये सबैभन्दा बढी लगानी उत्पादन मुलुक उद्योगमा छ भने सबैभन्दा कम लगानी निर्माणमूलक उद्योगमा रहेको छ। जस अनुसार उत्पादनमूलक उद्योगमा रु 8 अर्ब 47 करोड र 8 अर्ब 47 करोड 3 लाख 11 हजार र निर्माणमूलक उद्योगमा रु 2 करोड 80 लाख कुल पुँजी लगानी गरिएको छ। यस्तै कृषि तथा वनजन्य उद्योगको कुल पुँजी लगानी रु 8 अर्ब 81 करोड 92 लाख 39 हजार रहेको छ भने सेवामूलक उद्योगमा रु 3 अर्ब 92 करोड 4 लाख 11 हजार, पर्यटनमूलक उद्योगमा रु 2 अर्ब 53 लाख 54 हजार र विज्ञान तथा सूचना प्रविधि उद्योगमा रु 3 करोड 79 लाख 90 हजार कुल पुँजी रहेको छ। तर खनिजजन्य तथा ऊर्जामूलक उद्योगमा चितवनमा हालसम्म दर्ता नभएका कारण कुनै लगानी भएको छैन। ती उद्योगहरूको स्थिर पुँजी रु 12 अर्ब 86 करोड 80 लाख
48,000 रहेको छ भने चालु पुँजी रु 9 अर्ब 41 करोड 52 लाख 59,000 रहेको छ। जिल्लामा हालसम्म 12,546 वटा उद्योगहरू दर्ता भएको तथ्याङ्क छ। घरेलु तथा साना उद्योग कार्यालय चितवनमा अघिल्लो आर्थिक वर्ष आब 2075-76 तुलनामा गत आब 2076-77 साझेदारी तथा निजी उद्योग दर्ता घटेको छ। कार्यालयका अनुसार अघिल्लो आबमा यस्ता 1,688 उद्योग दर्ता भएका थिए भने गत आबमा यो सङ्ख्या घटेर 1,448 सीमित भएको छ। उद्योगको प्रकृति अनुसार कार्यालयले 8 वटा शीर्षकमा उद्योग दर्ता गर्ने गरेको छ, जस अनुसार गत आबमा सबैभन्दा बढी कृषि तथा वन सम्बन्धी उद्योग 858 वटा दर्ता भएका थिए। यस्तै पर्यटन उद्योग 190, सेवामूलक उद्योग 185 वटा, उत्पादनमूलक उद्योग 212 वटा र विज्ञान तथा सूचना प्रविधि उद्योग 3 वटा दर्ता भएका छन्। उक्त आबमा ऊर्जा, खनिज र निर्माण सम्बन्धी उद्योगमा कुनै पनि दर्ता भएका छैनन्। यसै गरी अघिल्लो आबमा 1,688 उद्योग दर्ता भएकामा सबैभन्दा बढी कृषि तथा वन आधारित उद्योग 856 वटा थिए। यस्तै उत्पादनमूलक 357, सेवामूलक 295 वटा, पर्यटनका 178 वटा र विज्ञान तथा सूचना प्रविधि सम्बन्धी उद्योग 2 वटा दर्ता भएका थिए भने ऊर्जा, खनिज र निर्माणमूलक उद्योग कुनै पनि दर्ता भएका थिएनन्। दोलखाका 12 वटा किबी फार्महरू सहकारी समितिहरू समेतले सरकारले उपलब्ध गराएको अनुदान नलिएको पाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किबी जोन दोलखाले जोनमा आबद्ध फार्महरूलाई आर्थिक वर्ष 2076-77 असिना अवरोधक जाली खरिदका लागि उपलब्ध गराएको अनुदान उनीहरूले नलिएका हुन्। अनुदानका लागि आवेदन गरेका 14 वटा फार्म मध्ये 12 वटा किबी फार्म छनौट भएकामा एउटाले मात्र सम्झौता गरी बाँकी सम्झौता गर्न नआएकाले कार्यक्रम रद्द भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना किबी जोन दोलखाका प्रमुख मोहन प्रसाद खतिवडाले बताए। असिना अवरोध जालीका लागि किबी जोनमा आबद्ध 12 वटा फार्महरूलाई 50% अनुदान स्वरूप रु 30 लाख उपलब्ध गराउनु पर्ने थियो, तर फार्महरू सम्झौता गर्न नआएपछि उक्त बजेट फ्रिज भएको किबी जोन प्रमुख खतिवडाको भनाइ छ। लकडाउनको समय भएकाले किसानहरूले असिना अवरोधक जाली खरिद गर्न समस्या भएकाले सम्झौता नगरेको हुन सक्ने किबी जोन दोलखाको अनुमान छ। लकडाउनको समय सामान प्राप्त गर्न कठिनाई तथा कृषि फार्म सञ्चालकहरूसँग रकम अभावका कारण अनुदानको उपयोग गर्न किसानहरूले नसकेको किबी जोन सञ्चालक समितिकी संयोजक उषा थापाको भनाइ छ। सरकारले 50% अनुदानमा जाली उपलब्ध गराउने भने पनि करिब रु 3 लाख रकम जम्मा गर्न सक्ने आफ्नो क्षमता नभएकाले आफूहरूले जाली खरिदका लागि सम्झौता नगरेको भीमेश्वर नगरपालिका 1 स्थित देउराली किबी तथा तरकारी फार्मका प्रोप्राइटर सर्की शेर्पाले बताए। किसानले बेहोर्न नसक्ने साझेदारी अनुदानले किसानको हित नगर्ने शेर्पाको भनाइ छ। कोरोना महामारीबाट सिन्धुपाल्चोक मुक्त भएको छ। सोमबार 1 जनाले कोरोना जितेसँगै सिन्धुपाल्चोक कोरोना मुक्त भएको हो। गत वैशाख 1 मा 12/9 रामचेकी एक सुत्केरी महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको थियो। उनी कोरोना संक्रमणबाट मृत्यु हुने नेपालको पहिलो व्यक्ति पनि हुन्। उनीसँगै सिन्धुपाल्चोकमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 2 छ। गत साता 5 पोखरी गाउँपालिकाका एक पुरुषको ललितपुरको पाटन अस्पतालमा निधन भएको थियो। आइसोलेसनबाट कोरोना मुक्त भई फर्किएका नागरिकहरू होम क्वारेन्टाइनमा सुरक्षित बसेका र स्थानीय स्वास्थ्यकर्मीबाट नियमित हेरचाह भएको जनाइएको छ। मकवानपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। हेटौँडा बजारबाट फलामी छडी बोकेर बागमती गाउँपालिका जाँदै गरेको ना5 त 8088 नम्बरको ट्र्याक्टर हटियामा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बागमती गाउँपालिका 6 का वर्ष 55 का
शङ्कर लेप्चा र बागमती गाउँपालिकाकै वडा नम्बर 8का वर्ष 17का सुजल नेगी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यस्तै अर्का घाइते मनोज जिम्बाको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। तिनैजना ट्र्याक्टरमा सवार थिए। ट्र्याक्टर चालक भने फरार रहेको प्रहरीले जनाएको छ। प्रदेश सरकार अहिलेलाई सकियो। तपाईँ सरकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।